सांसद साथीहरूले उठाउनु भयो संसदमा बोलेको कुरालाई लिएर. हाम्रो कर्तव्य भनेको के हो भने हामीले कुनै संस्थाको पक्ष र विपक्षमा बोल्ने हाम्रो कर्तव्य होइन, हाम्रो काम होइन. तर आम जनता को सरोकारको विषय लगानीकर्ता आम लगानीकर्ताहरूको सरोकारको विषयमा आफूले बुझे जानेसम्म सुसूचित गर्ने, खबरदारी गर्ने, सावधान गर्ने काम हो. एउटा संसद सदस्यको नाताले पनि, त्यो क्षेत्रलाई केही बुझेको नाताले पनि, मैले यो सेयर मार्केट बढ्यो बढ्न हुँदैन थियो मैले भनेको छैन. अरूले के भन्यो अरूले नै उत्तर दिएन. मैले के भनेको थिएँ भने केही संस्थाहरूको सेयर चाहिँ जसरी त्यसको मूल्य वृद्धि भएको छ त्यो चाहिँ स्वाभाविक देखिया छैन. त्यस कारण लगानीकर्ताहरूले होसियारीपूर्वक सम्बन्धित संस्थाहरूको स्ट्रेन्थ के हो, त्यसको आधार के हो, त्यसले के कस्ता प्रतिफल दिइराखेका छ, दीर्घकालमा त्यसको सस्टेन हुने आधारहरू के छ, यसलाई मध्यनजर राखेर रा। लगानीकर्ताहरूले पनि लगानी गर्नुपर्छ र जो नियामक निकाय हो, नियामक निकाय अब अहिले सेवन हो, अहिले नेप्से छ यसको चाहिँ कारोबार गर्ने र त्यसको चाहिँ नियमन गर्ने निकाय सेवन छ. नियामक निकायहरूले फेयर प्र्याक्टिस भइराखेको छ कि छैन त्यसको निगरानी, निरन्तर निगरानी गरोस्, जसले गर्दा आम लगानीकर्ताको पुँजी नफसोस् भनेर मैले भने. यो भन्दाखेरि कतिपयको त स्टेटमेन्ट नै आएछ. मैले कि नियामक निकायले पनि सूक्ष्म कोणबाट नियमन गरोस्, त्यहाँ चाहिँ इन्साइडर ट्रेडिङ भन्छ, त्यहाँको सूचनाहरू चाहिँ लिएर एक्सेस त्यहाँ गरेर अनि बजारलाई म्यानिपुलेट गर्ने प्रवृत्तिहरू पनि सक्रिय हुँदैनन् भन्ने छैन. त्यतातर्फ पनि गम्भीर ध्यान दिनुपर्छ र लगानीकर्ताहरूले पनि त्यसलाई चाहिँ राम्रोसित ध्यान दिएर लगानी गर्नुपर्छ मैले भने. त्यो भन्नु नाजायज होइन, जायज कुरा. मैले लगानीकर्ताहरूकै, आम लगानीकर्ताहरूकै हितमा बोलेको हो, त्यसमा मलाई कुनै खेद छैन. र कसैलाई त्यसले बिजेको छ भने त्यो मेरो सरकारको विषय होइन, आम लगानीकर्ताहरू चाहिँ मेरो सरकारको विषय, सरकारको विषय. यही नेप्सेमा त्यहाँभित्र इन्साइडर ट्रेडिङ भन्ने शब्दावली प्रयोग गरिन्छ, त्यहाँभित्र सूचना लिएर जो लगा जुन चाहिँ कम्पनीहरू त्यहाँ लिस्टेड छन् उनीहरूकै मान्छेहरू त्यहाँ त्यहाँ फेरि काम गर्छन्, त्यो जसको चाहिँ त्यो त्यहाँ जुन ऊ छ भन्ने कुराहरू सेवनकै स्टडीबाट पनि त्यहाँ केही समस्या छ भन्ने चाहिँ त्यस बेला मलाई जानकारी गराइ. सेवन मार्फत जानकारी गराएपछि तपाईँहरू त नियामक निकाय हो, तपाईँहरूले चाहिँ त्यो नियमन गर्नुहोस्, त्यसको अध्ययनबाट त्यो निष्कर्ष निस्किया छ भने त्यो हस्तक्षेप गर्नु पऱ्यो, करेक्सन गर्नु पऱ्यो. त्यो अधिकार तपाईँहरूलाई दिएको छ भन्दाखेरि अर्थ मन्त्रालय नै एउटा बनाइदिनु पऱ्यो, त्यो अझ त्यसको आधारमा छानबिन गर्ने समिति बनाइदिनु पऱ्यो र त्यहाँ चाहिँ के छ भनेदेखि इम्पार्सियलिटी सुनिश्चित गर्नु पऱ्यो, त्यहाँ दुरुपयोगलाई रोक्नु पऱ्यो भन्ने कुरा आएपछि त्यसको चाहिँ अहिले त उहाँ चाहिँ अस्थायी रूपमा अर्थ मन्त्रालयबाट प्रतिनिधि भएर अध्यक्षता गरिरहनु भएको छ. त्यसको
स्थायी अध्यक्ष चुन्ने प्रक्रिया अगाडि बढिसकेको थियो त्यस बेला बढिसकेको थियो समिति पनि बनेको थियो त्यसपछि हामी गयौँ त्यसपछि त्यो चाहिँ अहिलेसम्म पनि त्यो अन्यलमै रहेको जस्तो थियो के कारणले अब यस्तै किसिमको एडकिजम अब छिनछिनमा एउटा अस्थायी प्रतिनिधिहरू त्यहाँ राखिरहनु पऱ्यो नियामक निकाय जस्तो ठाउँमा त्यसले गर्दाखेरि पनि यो नियमन प्रभावकारी नहुने अवस्था आउँछ त्यस हुनाले यस सम्बन्धमा पनि अहिले के भइराखेको छ र के हुनुपर्ने हो यो अहिले हामीलाई के लागिरहेछ यो सेयर बजारले नै देशको चाहिँ अर्थतन्त्र हाकेको भन्ने होइन यो सेयर बजारले यो सेयर बजारमा जति लिस्टेड कम्पनीहरू छन् त्यो एउटा चाहिँ महत्त्वपूर्ण हिस्सा अवश्य पनि हो त्यसले अर्थतन्त्र कतातिर जाँदैछ भन्ने एउटा इन्डिकेसन पनि गर्छ त्यो चाहिँ स्वस्फूर्त रूपमा धेरै यस्ता सेयर मार्केटहरू इन्डियामा पहिला चाहिँ मुम्बई स्टक एक्सचेन्जमा पनि धेरै ठुलो त्यहाँ चाहिँ घोटाला त्यो त्यसको चाहिँ त्यसमै धेरै ठुलो पिएचडी नै हुन्छ त्यसमा रिसर्च त्यस्तो भएको थियो हर्ष मेहता काण्डमा पनि ठुलो कसरी त्यहाँ म्यानिपुलेसन उसले कसरी गर्यो म्यानिपुलेसन भन्ने ठुलो ऊ छ अन्त पनि यस्तोहरू आउँछ हाम्रो जस्तो झन् चाहिँ एकदमै सफ्ट हाम्रो त सबै कुरा सफ्ट छ नि त्यो हुनाले यस्तो ठाउँमा त्यस्ता चलखेल हुँदैनन् भन्ने कुरो छैन यसलाई चलखेल मुक्त गर्नुपर्छ स्वस्फूर्त रूपमा अनि लगानीकर्ताहरूले विश्वासका साथ आफूसँग भएको पुँजी यहाँ मैले लगानी गर्दा सुरक्षित हुन्छ यसको चाहिँ मेरो पनि प्रगति हुन्छ भन्ने त्यो विश्वास र सुनिश्चितता चाहिँ हामीले दिलाउन सक्नुपर्छ We'll be right back.